श्री जालपा देवी सेकेन्डरी स्कुल टेक्स पाखीपास धनकुटा का डिसी सेकेन्ड इयर सेकेन्ड पार्ट का भाइ बहिनीहरूलाई यस मेकानिक्स अफ स्ट्रक्चर च्याप्टर 7 सिम्पल स्ट्रेट थ्योरीको कन्टिन्यू भिडियोमा स्वागत छ। आज चाहिँ हामी युलर्स थ्योरी अफ बक्लिङ हेर्दैछौँ। अस्तिको भिडियोमा हामीले इन कन्डिसन र बक्लिङको बारेमा केही पढेका थियौँ र यसमा हामी सुरु गरौँ एजम्पसन्सबाट। द कलम इज इनिसियली स्ट्रेट एन्ड अफ युनिफर्म ल्याटरल डाइमेन्सन भन्नाले कलम चाहिँ इनिसियली स्ट्रेट छ र युनिफर्म ल्याटरल डाइमेन्सनको छ अरे। ठिक छ, हाम्रो एजम्पसन हो यो। सेकेन्ड एजम्पसन, द कम्प्रेसिभ लोड इज एक्ज्याक्टली एक्जियल द्याट इज पासेस थ्रु द सेन्ट्रोइड अफ द कलम सेक्सन। यानि कि हाम्रो कम्प्रेसिभ लोड जुन लोड लागेको छ त्यो चाहिँ के छ त, एक्जियल छ, त्यो चाहिँ सेन्ट्रोइडबाट पास हुँदैछ। द मेटेरियल अफ द कलम इज पर्फेक्टली होमोजिनियस एन्ड आइसोट्रोपिक भन्नाले कलमको मेटेरियल चाहिँ समान छ, सबैतिर सेम नै छ, होमोजेनिक मेटेरियल छ। ठिक छ। एन्ड आइसोट्रोपिक भनेको सबै डिफ्रेन्ट डिरेक्सनमा चाहिँ प्रपर्टी त्यसको के हुन्छ त, सेम हुन्छ अरे। पिन जोइन्ट्स आर फ्रिक्सनलेस एन्ड फिक्स्ड इन्ड्स आर पर्फेक्टली रिजिड भन्नाले पिन जोइन्ट्सहरू जति पनि छन्, हिन्जहरू, तिनीहरू के छ त, फ्रिक्सनलेस छन् र फिक्स्ड एन्ड चाहिँ के छ त, पर्फेक्टली रिजिड छ, पर्फेक्टली फिक्स्ड गरिएको छ। अर्को के छ एजम्पसन, द सेल्फ वेट अफ कलम इज नेग्लेक्टेड। कलमको सेल्फ वेट के गर्दछौँ हामी जहिले पनि, नेग्लेक्ट गर्दछौँ। द कलम फेल्स बाई बक्लिङ अलोन, यानि कि क्रसिङ होइन कि खालि बक्लिङले मात्रै फेलियर हुन्छ अरे कलम। लिमिट अफ प्रोपोर्सनालिटी इज नट एक्सिडेड, ल यो लिमिट अफ प्रोपोर्सनालिटी एक्सिड भएको छैन। ठिक छ। केसमा हेरौँ, बोथ इन्ड्स अफ कलम आर हिन्ज्ड अर पिन्ड भन्नाले हामीसँग डिफ्रेन्ट केसहरू थियो। हामीले यो युलर्स इक्वेसन निकाल्नको लागि एउटा केसलाई लियौँ। कुन केस त भन्दा बोथ इन्ड्स अफ कलम आर हिन्ज्ड अर पिन्ड, र यहाँ फिगर देख्न सक्छौँ हाम्रो दुईटै एन्डमा के छ त, हिन्ज गरिएको छ र यो एल लेन्थ भएको कलम चाहिँ पी लोड लागेपछि, यो पी लोड लागेपछि यो के भयो त, बकल भयो। बकल भएर एउटा कर्भ सेप लियो र त्यहाँ हामीले एउटा एक्स भन्ने सेक्सन लिएको छौँ। त्यो एक्स सेक्सनमा चाहिँ त्यो डिफ्लेक्सन कति आयो त यो बक्लिङ लोडले गर्दाखेरि भन्दाखेरि वाइ आयो र हामीले त्यो एक्स चाहिँ यो बी इनबाट एक्स डिस्टेन्स माथि लिएको छौँ। त्यही कुरा यहाँ भनिएको छ। लेट अस कन्सिडर अ कलम एबी अफ लेन्थ एल एन्ड युनिफर्म सेक्सनल एरिया ए हिन्ज्ड एट बोथ इन्ड ए एन्ड बी। लेट पी विथ अ क्रिप्लिङ लोड एट विच the column had just buckled. Consider any section xx at a distance x from end B. Let y be the deflection of the system. त्यही कुरा नै भनिएको छ यहाँ सबै कुरा। y त्यसको डिफ्लेक्सन, एल लेन्थ भएको त्यो भइहाल्यो। ठिक छ। द बेन्डिङ मोमेन्ट एट द सेक्सन इज गिभन बाई एम इज इक्वल टु माइनस पी वाइ। ल ठिक छ। अब यो सेक्सनमा हेरौँ, हामीले एक्स सेक्सनमा चाहिँ यदि बेन्डिङ मोमेन्ट लियौँ भने यो माथिबाट आएको लोड पी छ, ठिक छ, त्यो र यसको के छ त, परपेन्डिकुलर डिस्टेन्स चाहिँ वाइ छ। त्यो कारणले यो पोइन्टमा हामीले के गर्दछौँ त, मोमेन्ट लियौँ भने, यो पोइन्टमा हामीले मोमेन्ट लियौँ भने के हुन्छ त, मोमेन्ट एम इक्वल्स टु पी इन्टु वाइ हुन जान्छ। त्यही कुरा यहाँ लेखिएको छ। ठिक छ, त्यही कुरा लेखेको छ, एम इज इक्वल टु माइनस पी वाइ। वी हेभ इआई सेकेन्ड डेरिभेटिभ अफ वाइ इक्वल्स टु माइनस पी टाइम्स वाइ। ठिक छ। यहाँनिर यो जुन एम छ हाम्रो बेन्डिङ मोमेन्ट, त्यसलाई हामीले डिफ्रेन्सियल फर्ममा राख्यौँ भने के हुन्छ त, इआई टाइम्स डी टु वाइ बाई डिएक्स टू हुन्छ। ठिक छ। यो वाइ भनेको के हो त, डिफ्लेक्सन हो। डिफ्लेक्सनको सेकेन्ड डेरिभेटिभ टाइम्स इआई गऱ्यो भने के हुन्छ त, मोमेन्ट आउँछ हाम्रो इज इक्वल टु माइनस पी वाइ। र हामीले यो के गर्यौँ त, यो पिवाईलाई पनि इक्वेसनको यतैपट्टि लिएर आयौँ, पोजिटिभ साइन आयो र यसलाई सिम्प्लिफाई गरेर राख्दाखेरि सेकेन्ड डेरिभेटिभ अफ वाइ प्लस पी बाई इआई टाइम्स वाइ इक्वल्स टु 0 भयो। र हामीले के सपोज गऱ्यौँ, के लेट गऱ्यौँ भन्दा पी बाई इआई इक्वल्स टु ल्याम्डा स्क्वायर लेट गऱ्यौँ। त्यसो हुँदाखेरि के भयो त, यो इक्वेसनमा पी बाई इआईको ठाउँमा हाम्रो ल्याम्डा स्क्वायर गरेर बस्यो र त्यसलाई हामीले इक्वेसन 1 राख्यौँ। द सोल्युसन टु द अबोभ डिफ्रेन्सियल इक्वेसन इज,
र यो माथिको यो जुन डिफरेन्सियल इक्वेसन छ त्यसको सोल्युसन चाहिँ के हुँदो रहेछ त y इक्वल्स टु a टाइम्स cos lambda x प्लस b sin lambda x। ठिक छ। र अब हामीले यसलाई बाउन्ड्री भ्यालु कन्डिसन युज गर्दैछौँ। एट b द डिफ्लेक्सन इज 0, द्याट इज x इज इक्वल टु 0, y इज इक्वल टु 0। ठिक छ। यो b भन्ने पोइन्टमा हाम्रो डिफ्लेक्सन पनि 0 छ र x को भ्यालु पनि के छ त 0 छ। त्यस कारणले हामीले यहाँनिर के गर्यौँ त त्यहाँको पोइन्ट बी पोइन्टलाई लियौँ। त्यतिखेर के भयो त डिफ्लेक्सन इज 0, x इक्वल टु 0, y इक्वल टु 0 भयो। र त्यो केस हामीले चाहिँ यो इक्वेसनमा हाल्दाखेरि डिफ्लेक्सन 0, y इक्वल टु 0 र त्यसै गरी x र y दुइटैको भ्यालु 0 छ भनेपछि हाम्रो a कति आउने रहेछ त यो cos 0 a टाइम्स cos 0 प्लस b sin 0। cos 0 भनेको 1 हो र sin 0 भनेको के हो त 0 नै हो। त्यस कारणले a को भ्यालु कति आयो त 0 आयो। ठिक छ। एट a डिफ्लेक्सन इज 0, x इज इक्वल टु l, y इज इक्वल टु 0। अब यो a भन्ने पोइन्टमा हेरौँ। a भन्ने पोइन्टमा x को भ्यालु कति हुन्छ त l हुन्छ। x को भ्यालु लेन्थ अफ कलम हुन्छ भने त्यहाँनिर पनि के छ त डिफ्लेक्सन चाहिँ 0 छ। त्यस कारणले x इक्वल टु l, y इक्वल टु 0 त्यो कन्डिसन हामीले यहाँ पुट गरौँ यो इक्वेसनमा। यो y इक्वल टु a cos lambda x प्लस b sin lambda x मा हामीले त्यसलाई प्रयोग गर्दाखेरि यो a को भ्यालु त 0 भइहाल्यो। a को भ्यालु 0 भएपछि अगाडिको फर्स्ट टर्म जुन छ फर्स्ट टर्म त यो a cos lambda x त 0 नै भइहाल्यो। त्यसै गरी x को ठाउँमा l पुट गरिदिने। त्यसो गर्दाखेरि के भयो त b sin lambda l इक्वल्स टु 0। अब हेरौँ यहाँनिर a को भ्यालु पनि 0, b को भ्यालु 0 हुन पाउँदैन। ठिक छ। a को भ्यालु 0 भइसकेपछि b को भ्यालु पनि 0 भयो भने त डिफ्लेक्सन नै नआउने रहेछ। तर डिफ्लेक्सन त हामीसँग फिगरमा छ, आइराखेको छ। त्यस कारणले a को भ्यालु 0 भएपछि b को भ्यालु 0 हुन पाउँदैन। त्यस कारणले यो टर्ममा यो माथिको जुन यो टर्ममा छ यो b sin lambda l इक्वल्स टु 0 छ, यो टर्ममा b 0 होइन कि sin lambda l चाहिँ के रहेछ त 0 रहेछ। ठिक छ। अब sin lambda l इक्वल्स टु 0 हो भने lambda l को भ्यालु कति हुन्छ त sin कतिमा 0 हुन्छ भन्दाखेरि 0 मा हुन्छ अनि 180 मा हुन्छ। त्यसै गरी मल्टिपल अफ 180 अथवा पाईको पाईलाई हामी के पनि भन्छौँ पाईको मल्टिपलमा के हुन्छ त यो साइन चाहिँ के हुन्छ त 0 आउँछ त्यसको भ्यालु। त्यस कारणले हामीले त्यसलाई सल्भ गरेर अल्सो lambda इक्वल्स टु 0, पाई, 2 पाई डट त्यो कन्टिन्यू गयो। ठिक छ। हो यस्तो यस्तो सेटमा चाहिँ के हुँदो रहेछ त साइनको भ्यालु sin lambda l चाहिँ 0 हुन सक्दो रहेछ। त्यस कारण टेकिङ द फर्स्ट प्र्याक्टिकल भ्यालु हामीले फर्स्ट प्र्याक्टिकल भ्यालु यानि कि पाईलाई लियौँ। ठिक छ। पाईलाई लियौँ। पाईलाई लिँदाखेरि lambda l इक्वल्स टु पाई यहीँबाट आइहाल्यो र लेम्डाको भ्यालु भनेको हामीले कति युज गरेका थियौँ lambda इक्वल्स टु p बाई ei इक्वल्स टु lambda स्क्वायर राखेका थियौँ। त्यस कारण यहाँ lambda राख्नु पर्दाखेरि के भयो त अन्डर रुट अफ p बाई ei भयो। अन्डर रुट अफ p बाई ei टाइम्स l इक्वल्स टु पाई र दुइटै टर्मलाई चाहिँ के गर्यौँ त हामीले स्क्वायर गर्यौँ। त्यसो गर्दाखेरि p बाई ei टाइम्स l स्क्वायर इज इक्वल टु पाई स्क्वायर र p इज इक्वल टु पाई स्क्वायर ei बाई l स्क्वायर। ठिक छ। देयरफोर PCR इक्वल्स टु पाई स्क्वायर ei मिनिमम बाई l इफेक्टिभ को स्क्वायर यानी कि क्रिपलिङ लोड अथवा क्रिटिकल लोड इक्वल्स टु के हुनेछ त पाई स्क्वायर ei मिनिमम बाई l इफेक्टिभ को स्क्वायर, जसमा i मिनिमम भनेको चाहिँ के हो त मिनिमम मोमेन्ट अफ इनर्सिया हो र l इफेक्टिभ भनेको इफेक्टिभ लेन्थ अफ कलम हो। ठिक छ। अनि e भनेको के हो त यङ्स मोडुलस अफ इलास्टिसिटी। यसरी हामीले युलर्स इक्वेसन अथवा युलर्स फर्मुला चाहिँ के गर्यौँ त डिराइभ गर्यौँ। र अर्को टपिक छ स्लेन्डरनेस रेसियो। इट इज डिफाइन्ड एज द रेसियो अफ द इफेक्टिभ लेन्थ अफ अ मेम्बर टु द लिस्ट रेडियस अफ गाइरेसन अफ इट्स क्रस सेक्सन। ठिक छ। यो के को रेसियो रहेछ भन्दाखेरि इफेक्टिभ लेन्थ र लिस्ट रेडियस अफ गाइरेसनको। त्यसो हुँदाखेरि स्लेन्डरनेस रेसियो lambda इक्वल्स टु यसलाई पनि lambdaले हामी डिनोट गर्छौँ। ठिक छ। स्लेन्डरनेस रेसियो lambda इक्वल्स टु l इफेक्टिभ अपन r मिनिमम। ठिक छ। यो लिस्ट रेडियस अफ गाइरेसन अथवा रेडियस अफ गाइरेसनको बारेमा तिमीहरूले अप्लाइड मेकानिक्समै पढिसकेको होला भन्ने लागिरहेछ मलाई। वेयर r मिनिमम इक्वल्स टु अन्डर रुट i अपन a मिनिमम। ठिक छ। i भनेको के हो त मोमेन्ट अफ इनर्सिया हो
त्यसै गरी ए भनेको चाहिँ एरिया भइहाल्यो, मिनिमम एरियाले त्यसलाई मल्टिप्लाई गरेपछि आर मिनिमम यानि कि लिस्ट रेडियस अफ गाइरेसन आउने रहेछ। इट इज युज्ड एक्सटेन्सिभली फर फाइन्डिङ आउट डिजाइन लोड्स एज वेल एज इन क्लासिफाइङ कलम्स। ठिक छ। स्लेन्डरनेस रेसियो चाहिँ केमा युज हुँदो रहेछ त भन्दाखेरि कलमलाई क्लासिफाई गर्नको लागि सर्ट हो कि लङ हो कि, ठिक छ, त्यसरी क्लासिफाई गर्नलाई काम दिने रहेछ, अथवा इन्टरमिडिएट हो कि कस्तो खालको कलम हो त्यो क्लासिफाई गर्न काम दिन्छ यसले, र डिजाइन लोडहरू पनि पत्ता लगाउनलाई काम दिन्छ। ठिक छ। स्लेन्डरनेस रेसियोको डिजाइन कन्सिडरेसन एकदमै धेरै हाई छ। ल थ्याङ्क यू। आजलाई यति नै। कुनै कन्फ्युजन छ भने जुन क्लासमा सोध्नु।